नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेकपा माओवादी केन्द्रले ओली सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिने संकेत गरेको छ। सरकारको वैधानिकतामाथि नै प्रश्न उठाएको माओवादी केन्द्रले सर्वोच्च अदालतले गत फागुन 23 गते नेकपा बदर गरेपछि सरकारले चैत 23 गतेभित्र संसदमा विश्वासको मत लिनुपर्ने दाबी पेश गरेको छ। एमाले र माओवादी केन्द्रको एकतापछि संसदमा 2/3 बहुमत ल्याएर सरकार बनाएको एमाले र माओवादी केन्द्र अहिले अलग अलग बाटोबाट हिँडिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार कसरी हुन्छ गिराउनमा नै आफूहरूका लागि उचित ठानेको माओवादी केन्द्रले यो विषयमा संसदमा उठाएसँगै अन्य दलको प्रतिक्रिया के हुने हो त्यो भने हेर्न बाँकी नै छ। राजनीति उथल पुथल चुरिँदै गर्दा सङ्कट पनि उत्तिकै गहिरिँदो छ। ओली सरकार विरुद्ध सुरुदेखि नै घेराबन्दी सुरु गरेको माओवादी केन्द्रले हालसम्म कुनै सफलता हात नपारे पनि विश्वासको मत लिनुपर्ने भन्ने विषयले ओली सरकारलाई झस्काउने भने पक्का छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सरकारको वैधानिकतामा माओवादी केन्द्रले उठायो प्रश्न। सर्वोच्च अदालतको फैसलापछि सरकार अल्पमतमा परेको दाबी। सरकारको पुनर्स्थापना नगरेको अवस्थामा स्वतः चाहिँ काम चलाउ सरकारमा परिणत भएको अवस्था हो। प्रधानमन्त्री प्रतिनिधि सभाको बैठकमा नआएकोमा कांग्रेसको आपत्ति। सुरक्षा नपुगेर वा नैतिक खतरा उत्पन्न भएको स्पष्ट पार्न आग्रह। काठमाडौँको शहरमा झरेको। नेकपा एमालेका असन्तुष्ट माधव पक्षले कार्यालयका लागि नयाँ घर खोज्यो। अध्यक्ष ओलीले खोजेको नयाँ घरमा नजाने माधव पक्षको अडान। म्यानमारको सैनिक कुलाई मान्यता दिने गरी बिमस्टेकको परराष्ट्र मन्त्री स्तरीय बैठक। मानवाधिकार रक्षाका लागि नेपालमा पनि प्रदर्शन। र रारातालमा पानीको सतह घटेपछि स्थानीयवासी निराश। वातावरण संरक्षणमा ध्यान नदिएका कारण समस्या भएको गुनासो। हामी निरन्तर न्यूजमा छौं। सरकारलाई समर्थन गर्दै आएको माओवादी केन्द्रले सरकारको वैधानिकतामाथि प्रश्न उठाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा माओवादी केन्द्रले चैत 23 गतेभित्र प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने दाबी गरेको हो। माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले सर्वोच्च अदालतको फागुन 23 गते नेकपा बदर गर्दै एमाले र माओवादी केन्द्र बिउत्याउने आदेशसँगै सरकारले विश्वास गुमाएको बताउनुभयो। फाल्गुन 11 गते चाहिँ गरेको फैसलाको सन्दर्भमा पनि संसदको पुनर्स्थापना गरेको छ, सरकारको पुनर्स्थापना गरेको छैन। त्यसकारणले सरकारको पुनर्स्थापना नगरेको अवस्थामा स्वतः चाहिँ काम चलाउ सरकारमा परिणत भएको अवस्था हो। तर यो काम चलाउ सरकारको रूपमा अझै पनि स्वीकार गरिरहेको छैन। त्यसकारणले संविधानलाई मिच्ने, संविधानलाई चाहिँ निषेध गर्ने, संविधानको सर्वोच्चतालाई, विधिको शासनलाई निषेध गर्ने खालको प्रवृत्ति देखिरहेको छ। यो सच्याउन जरुरी छ। यसतर्फ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँले फागुन 23 को फैसलाले 76 आकर्षित भएको बताउनुभयो। प्रमुख सचेतक गुरुङका अनुसार सर्वोच्चको फैसलाले दल विभाजन गरेको छ। दल विभाजन भएको अवस्थामा संविधानको धारा 102 आकर्षित हुनेछ। धारा 100 को उपधारा 2 मा सत्तारूढ दल विभाजित भएमा वा सरकारमा भएको दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ। उहाँले फागुन 23 गतेबाट आउने 23 गते 30 दिन पुग्ने भएकाले त्यसपछि सरकारको वैधानिकतामा प्रश्न उठ्ने बताउनुभयो। प्रतिनिधि सभा
बैठकमा प्रतिपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीले संसद छल्न खोजेको आरोप लगाएका छन्। प्रतिपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीले संसदलाई छल्न खोजेको आरोप लगाएका हुन्। बैठकको शून्य समयमा काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले प्रतिनिधि सभामा प्रधानमन्त्री अनुपस्थित भएको विषयमा प्रश्न उठाउनुभयो। उहाँले प्रधानमन्त्री संसदमा नआउनुको कारण सुरक्षा खतरा हो कि नैतिक खतराको महसुस भन्दै प्रश्न गर्नुभयो। प्रधानमन्त्री यस संसदभित्र नदेखिनुको कारण उहाँमाथि रहेको सुरक्षा खतरा नै हो अथवा नैतिक खतरा पनि उहाँ महसुस गरिरहनु भएको हो। त्यस्तै माओवादी केन्द्रका सांसदहरूले सरकारले संसदलाई बिजनेसविहीन बनाएको आरोप लगाएका छन्। उनीहरूले सरकारले संसदलाई बिजनेसविहीन बनाउँदा थुप्रै महत्त्वपूर्ण विधेयक अड्किएर बसेको र सामान्य एजेन्डामा मात्रै संसद बैठक सीमित भएको बताएका छन्। बैठकमा एमालेका सांसद शान्ता चौधरीले सरकारले गरेका अति महत्त्वपूर्ण काम नदेख्ने, विरोधका लागि मात्रै विरोध गर्ने परिपाटी त्यागेर सरकारले गरेका राम्रा कामका पक्षमा पनि बोल्नुपर्ने बताउनुभयो। विरोध मात्रै गर्ने कि सरकारले गरेका राम्रा कामका पक्षमा पनि बोल्ने त? सम्माननीय सभामुख महोदय, म यहाँ केही कुराहरू राख्न चाहन्छु। आज 3 दशकपछि मेलम्ची पानी काठमाडौँको सहरमा झरेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको आर्थिक वर्ष 76-77 को वार्षिक प्रतिवेदन र राष्ट्रिय समावेशी आयोगको आर्थिक वर्ष 76-77 को वार्षिक प्रतिवेदन पेश गर्नुभयो। त्यस्तै विकास तथा प्रविधि समितिका सभापति कल्याणी कुमारी खड्काले विकास तथा प्रविधि समितिको वार्षिक प्रतिवेदन 2077 र नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2077 पेश गर्नुभएको थियो। बैठकले संविधान सभा सदस्यद्वय नवीन्द्र राज जोशी र लक्ष्मीदेवी भण्डारीको निधनमा शोक प्रस्ताव पनि पारित गरेको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले पार्टी कार्यालयका लागि घर खोज्न थालेको छ। बुधबार काठमाडौँमा आफू निकट युवा सङ्घको कार्यालय स्थापना कार्यक्रममा वरिष्ठ नेता नेपालले आफ्नो समूहका लागि छुट्टै कार्यालय खोजिरहेको जानकारी दिनुभयो। एमाले पार्टी कार्यालय धुम्बाराहीबाट थापाथली सार्ने तयारी थालेपछि माधव पक्षले पनि आफ्ना लागि छुट्टै कार्यालय खोजेको हो। कार्यक्रममा नेता नेपालले पार्टी कार्यालयका लागि घर खोजिदिन पनि आग्रह गर्नुभयो। कार्यालय उद्घाटन गर्ने काममा हामी सेकेन्ड हुन पुग्छौँ कि थर्ड हुन्छौँ थाहा छैन। हाम्रो पनि भवनको खोजी जारी छ र सबैको माझमा भन्न चाहन्छु, कुनै राम्रो ठाउँ पाउनुहुन्छ भने कार्यालय सुहाउँदो घर, यो भन्दा ठुलै होस् है। कार्यक्रममा नेता नेपालले अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न खोजेको भन्दै आफूहरू कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन चाहेको बताउनुभयो। नेता नेपालले परिवर्तनका लागि युवाहरू एकजुट हुन आवश्यक भएको बताउनु भएको छ। अगाडि बढ्नेछौँ र हामी बहुदलीय जनवादको मूल्य र मान्यतालाई जगेर्ना गर्न चाहन्छौँ, आत्मसात गर्न चाहन्छौँ र त्यही दिशामा अगाडि बढ्न चाहन्छौँ। हामी चाहन्छौँ नेपाललाई समाजवादी मुलुकको रूपमा रूपान्तरित गरौँ। हामी सामाजिक न्याय सहितको आर्थिक प्रगतिको पक्षमा छौँ। नेकपा एमालेमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध समानान्तर गतिविधिका साथ नेपाल खनाल समूहले भातृ संगठनमा छुट्टै कमिटी गठन गरेको छ। यसअघि नै महिला संघ अनि रासोव्यू लगायतमा नेपाल समूहले आफ्नो छुट्टै समूह बनाइसकेको छ। समानान्तर रूपमा गतिविधि बढ्न थालेपछि ओलीले नेपाल खनाल समूहका नेतालाई कारबाही गर्नुभएको थियो। वरिष्ठ नेता नेपाल र उपाध्यक्ष रावललाई ओलीले 6 महिनाका लागि पार्टीबाट निलम्बन गर्नुभएको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले संघीय प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्यबाट मात्रै विकास र समृद्धि सम्भव भएको बताउनु भएको छ। नगर विकास कोषले विराटनगरमा आयोजना गरेको कार्यक्रमको उद्घाटन गर्दै मुख्यमन्त्री राईले सुखी नेपाली र समृद्ध नेपाल भन्ने नारालाई साकार पार्न शहरीकरणको अवधारणा लागू गर्नुपर्ने बताउनुभयो।
नेपालीको राष्ट्रिय आकाङ्क्षा। त्यो आकाङ्क्षामा तीनटै तहका सरकारहरू आबद्ध भएका छन्, हामी आबद्ध छौँ। त्यस लक्ष्यमा आधारित भएर हामीले आफ्नो नगरहरूमा कसरी काम गरिरहेका छौँ एउटा समीक्षा गर्नुपर्ने एउटा समय पनि आएको छ। सहरी पूर्वाधार र विकास संरचना निर्माणमा आर्थिक र प्राविधिक सहयोग गर्दै आएको नगर विकास कोषले नगरपालिकाहरूका 1200 योजनामा 12 अर्ब रुपैयाँ लगानी गरेको छ। पछिल्लो समय नगर विकास कोषले व्यवस्थित सहरी विकासमा ऋण र अनुदान उपलब्ध गराउँदै आएकोमा नगरपालिकाहरूको क्षमता विकासका लागि 4 वर्षे व्यावसायिक योजना ल्याएको र यसैबारे कार्यक्रममा छलफल गरिएको छ। एक दिने कार्यक्रममा प्रदेश 1 का नगरपालिका प्रमुख, उपप्रमुख तथा प्रशासकीय अधिकृत र योजना शाखा प्रमुखहरूको सहभागिता रहेको थियो। हामी निरन्तर न्यूजमा छौं। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्धको अविश्वासको प्रस्ताव फिर्ता भएको छ। अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका नेकपा एमाले खनाल नेपाल पक्षका सांसदले नाम फिर्ता लिएका हुन्। खनाल नेपाल पक्षका 22 जना सांसदले बागमती प्रदेशसभा सचिवालयलाई पत्र लेखेर अविश्वासको प्रस्तावबाट नाम फिर्ता लिएको जनाइएको छ। यसअघि एमालेको खनाल नेपाल समूहका 22 सांसद र माओवादी केन्द्रका 23 सांसदले मुख्यमन्त्री पौडेल विरुद्ध गएको पुस 10 गते अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। माओवादी र एमालेका खनाल नेपाल समूहका सांसदले मुख्यमन्त्रीका रूपमा नेत्री अष्टलक्ष्मी साक्यलाई अगाडि सारेको थियो। बागमतीमा 57 सांसद रहेको एमालेको एकल बहुमत छ। बागमतीमा सरकार गठनका लागि 56 मत आवश्यक पर्छ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास। बिमस्टेकको परराष्ट्र सचिव स्तरीय बैठक सकिएको छ भने भोलि मन्त्री स्तरीय बैठक बस्दैछ। यो बैठक नियमित हो, तर यसपटक किन महत्त्वपूर्ण छ भने बिमस्टेकको एक सदस्य राष्ट्र म्यानमारमा लोकतन्त्र हराएको छ। दैनिक जसो म्यानमारमा प्रदर्शनहरू भइरहेका छन्। सेनाको दमनमा परेर 500 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। मानवाधिकार हराएको म्यानमार सैन्य सत्तालाई वैधता दिने गरी बिमस्टेकका बैठकहरू बोलाएको भन्दै आलोचना सुरु भएको छ। एक रिपोर्ट। म्यानमारमा दैनिक यस्तै दृश्यहरू देखिन्छन्। लोकतन्त्रमाथि सेनाले प्रहार गर्दै जननिर्वाचित प्रतिनिधिहरूलाई नियन्त्रणमा राखेको छ। दैनिक 100 को संख्यामा प्रदर्शनकारीहरू मारिने गरेका छन्। म्यानमार समेत सदस्य रहेको बिमस्टेक सदस्य राष्ट्रहरू 17औं परराष्ट्र मन्त्री स्तरीय बैठकमा जुटेका छन्। यस्तो अवस्थामा बैठकका एजेन्डादेखि अन्य विषयमा छलफलका लागि बुधबार सदस्य राष्ट्रहरूका परराष्ट्र सचिव बीच भर्चुअल वार्ता भयो। दक्षिण एसियाली सहयोग संगठन सार्क र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानका केही सदस्य मिलेर बिमस्टेक बनेको हो। यसमा भारत, नेपाल, बंगलादेश, श्रीलङ्का, म्यानमार, थाइल्यान्ड र भुटान छन्। नेपालमा सन् 2018 मा 4औं पटक शिखर सम्मेलन गरेको बिमस्टेकको 5औं शिखर सम्मेलनको तयारी हुँदैछ। त्यसैका लागि सचिव तथा मन्त्री स्तरीय बैठकहरू बसेका छन्। तर एउटा सदस्य राष्ट्रमा लोकतन्त्र हडन हुँदा पनि ठूला लोकतन्त्रवादी भारत जस्ता मुलुकहरू मौन रहनुलाई मानवाधिकारवादीहरूले आश्चर्यका साथ हेरेका छन्। विश्वभर म्यानमारको सैनिक कु विरुद्ध प्रदर्शनहरू भइरहेका छन्। नेपालमै पनि सैन्य कु विरुद्ध प्रदर्शन भयो। म्यानमारमा नरसंहार भइरहेका बेला त्यसको विरोध गर्नुको साटो उसलाई नै सामेल गरेर यसरी कूटनीतिक रूपमा बहुपक्षीय छलफल गर्नुलाई परराष्ट्र विज्ञहरूले अनौठो मानेका छन्। नेपालमा 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा ढाकामा हुने भनिएको 13औं सार्क शिखर सम्मेलन रोकिएको थियो। भारतले सार्क सम्मेलन हुन नसक्ने अडान राखेको थियो। जबकि म्यानमारमा दैनिक जसो मानिसहरू मारिदा पनि बिमस्टेक मार्फत म्यानमारलाई वैधता दिन खोजिएको कूटनीतिका जानकारहरू बताउँछन्।
कोरोना संक्रमण बढ्दै गएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भेला सम्मेलन हुन नदिन प्रमुख जिल्लाधिकारीहरूलाई आग्रह गरेको छ। बुधबार नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भिडभाड हुने गरी भेला सम्मेलन गरिए संक्रामक रोग ऐन अनुसार कारबाही गर्न आग्रह गरिएको जानकारी दिनुभयो। नेपालमा पछिल्लो समय पुनः कोरोना संक्रमण बढ्दै गएको भन्दै सावधानी अपनाउन मन्त्रालयले आग्रह गरेको छ। यस्तै सीमा क्षेत्रहरूमा स्वास्थ्य परीक्षण तीव्र पार्न पनि मन्त्रालयले सुरक्षा निकायलाई आग्रह गरेको छ। नेपालमा बुधबार थप 162 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,77,309 पुगेको छ। त्यस्तै थप 59 जना संक्रमितले कोरोना जितेका छन्। हालसम्म नेपालमा 2,72,786 जना संक्रमित निको भएका छन्। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। नेपालमा हालसम्म 3,030 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा हाल 1,493 जना आइसोलेसनमा र 59 जना क्वारेन्टिनमा छन्। त्यस्तै हालसम्म 22,71,327 वटा PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। आयोजना सुरु भएको 22 वर्षपछि उपत्यकावासीको घरमा मेलम्चीको पानी आइपुगेको छ। पानीको अभावमा काकाकुल नै बनेका उपत्यकावासीले ट्याङ्कर र जारको पानी किनेर प्रयोग गरेर प्यास मेटाउँदै आएका थिए। मेलम्चीको पानी आएपछि अब पानी किन्ने अवस्था अन्त्य भयो, तर पानीको व्यवसायबाट जीवन गुजारा गर्दै आएका व्यवसायीहरूमा भने छटपटी सुरु भएको छ। एक रिपोर्ट। बुधबार न्युज 24 को टोली जोरपाटीको नारायणटार पुग्दा पानी बोक्न व्यस्त हुने ट्याङ्करहरू फुर्सदिला थिए भने व्यवसायीहरूमा निराशा छाएको प्रष्ट देखिन्थ्यो। काठमाडौँ उपत्यकावासीले लामो समयदेखि जार र ट्याङ्करको पानी किनेर गुजारा चलाउँदै आएका थिए। तर अब मेलम्ची आउने भएपछि काठमाडौँ उपत्यकावासी त खुसी छन्, तर पानी व्यवसायी भने दुखी छ। उनीहरूको व्यवसाय धरापमा परेको छ। 2-4 दिनमै अहिले 30% व्यापार घटेको पानी व्यवसायीहरू बताउँछन्। अहिले यतिखेर मेलम्ची आएर अब त्यही पहिलाको रेसियोको टिपहरू घटेर गए। अहिले टिपहरू त्यति छैन। अब मेलम्ची आएर ट्याङ्कर व्यवसायीहरूलाई त धेरै मार परेको छ। अहिले पहिला दिनमा 100 टिप पानी जान्थ्यो भने अहिले 15-20 टिप 25 टिपमा गइरहेको छ। अब त्यति रेसियो घट्नु भनेको त्यो म्याक्सिमम हो हैन। अब ट्याङ्कर व्यवसायले अब त्यतिखेरदेखिको अन्तकालमा दुनियाँ आफ्नो व्यवसायहरू, दुनियाँ आफ्नो धरोटी पुँजी धरोटी राखेर एउटा ट्याङ्कर निकालेर ट्याङ्कर व्यवसायबाट म उसमा भ्यालीलाई पानी सर्भिस पनि गर्छु र त्यसबाट थोरै तिनो के हुन्छ आफ्नो बच्चा परिवारलाई पनि पालेर म आफ्नो हिसाबले गर्न सक्छु भने जुन सोच बनाएर अगाडि बढिरहेको थिएँ त्यो अहिले यतिखेर आएर टुट्यो। अब यतिखेर ट्याङ्कर व्यवसायलाई सरकारले के गर्ने कसो गर्ने त्यो सरकारले पनि सोचेर कुरा गर्नु पर्यो। त्यही अनुसारले अब सरकारले ट्याङ्कर व्यवसायहरूलाई कसरी हेरिरहेछ। अब मेलम्ची आएपछि ट्याङ्कर व्यवसाय पुरै विस्थापित गर्ने हो कि अब लिमिट आउँछ भन्ने त थाहा थियो नि तपाईँहरूलाई? होइन, मेलम्ची आउँछ भनेर त हामीलाई खानेपानी व्यवस्थापन बोर्डले पनि भनेको। हामीले खानेपानी व्यवस्थापन बोर्डमा प्रत्येक ट्याङ्करको कर तिरेर नवीकरण गरेर स्टिकर टाँसेर बगैँचा खान योग्य घर आइसी प्रयोजनको लागि भनेर पानी वितरण गरिरहेको थियो। र त्यस्तो गर्दा पनि हामीले सरकारलाई कर पनि तिरिराखेको हो। कर तिर्दै पनि अब यतिखेर आएर हामीलाई त्यसको आधारमा हामीलाई केही अलिकति सरकारले गरिदिन्छ कि भन्ने ठुलो आश छ। अब सरकारले के गर्ने हो? ठुला विकास आयोजनाहरू सम्पन्न हुँदाखेरि एक किसिमको ठुलो समुदायमा लाभ हुन्छ। अहिले काठमाडौँ उपत्यकावासीले जुन पानी किनेर खानु पर्थ्यो, अब सरकारले घर घरमा मेलम्चीको पानी पुर्याउने भएको छ। यसले त धेरै मान्छेहरू त लाभान्वित पनि भएका छन् नि त। होइन, त्यो त राम्रो हो। सरकारले अब पहिला ट्याङ्कर व्यवसायले गरेको थियो, अहिले सरकारले गर्यो। त्यो सरकारले गर्यो भने हामीलाई दुःख मना होइन कि। हाम्रो गुनासो भनेको यति हो कि ट्याङ्कर व्यवसायले जसरी पहिला ट्याङ्कर खाने काठमाडौँवासीलाई जसरी पानी वितरण गरेको थियो, अहिले यतिखेर मेलम्ची आएर पनि ट्याङ्कर व्यवसायलाई कसरी समेटेको छ। हाम्रो माग भनेको त्यति नै हो। ट्याङ्कर मार्फत हुने पानी व्यवसायमा मासिक करिब 18 करोडको कारोबार हुने गर्दथ्यो। 20,000 कामदार प्रत्यक्ष रोजगारीमा छन्।
मेलम्ची आयो, अब सबै जनताहरू खुसी छ, हामी पनि खुसी छौँ। अब हामी एकजनाले मात्रै कमाएर भएन, अब सबै जनताहरू दुःखी भइरहन्छ। पानी भनेर मान्छेले मर्न लागिरहेको छ अहिले। अब मेलम्चीबाट पानी आएपछि सबैजना खुसी हुन्छ। त अब एउटा ट्याङ्करले मात्रै एउटा साउले कमाउला होइन। अब हामी त ड्राइभरहरू हो, अब हामी ड्राइभरहरू त अरू काम पाइहाल्छ। अब साउहरूले अब के गर्नुहुन्छ त्यही अब विचार गर्नुपर्छ। पानी बोक्न प्रयोग भएका यी ट्याङ्करहरू तत्काल अन्य व्यवसायमा प्रयोग गर्न पनि समस्या हुने व्यवसायीहरूको गुनासो छ। यो ट्याङ्करहरूलाई अब अरू कुनै व्यवसायमा राख्न सक्नुहुन्न? अरू व्यवसायमा त अब हामीले राख्न सक्ने, हामीले जे जाने थियो त्यही नै गऱ्यौँ। अब सरकारले ट्याङ्कर व्यवसायले यो गर्नु भनेर एउटा प्रावधान राखिदियो भने हामी त्यो अनुसार अगाडि बढौँला। अहिले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले 10 करोड पानी मात्रै वितरण गर्दै आएको थियो र अन्य पानीको माग यही ट्याङ्कर व्यवसायीहरूले धान्दै आएका थिए। मेलम्चीबाट आएको पानी दैनिक 17 करोड लिटर वितरण गर्ने सरकारको योजना छ। मेलम्ची खानेपानी आयोजना राष्ट्रिय गौरवको आयोजना थियो। ठुलो विकास आयोजना सम्पन्न हुँदा सानो वर्गले असर त भोग्नुपर्छ नै, तर ठुलो विकास योजना सम्पन्न हुँदाको फाइदा ठुलो वर्गले लाभान्वित भइरहेका पनि छन्। त्यसैले पनि अब ट्याङ्कर व्यवसायहरू, पानी व्यवसायीहरूले वैकल्पिक व्यवसायको खोजी गर्न आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। काठमाडौँ उपत्यकाको अधिकांश भागमा बुधबार साँझ सिमसिमे पानी परेसँगै आकाश नै ढाक्ने गरी लागेको तुवालो हट्ने झिनो आशा पलाएको छ। लामो समयदेखि पानी नपर्दा धुवाँ र धुलोले उकुस मुकुस बनेको मौसममा अब सुधार आउने विश्वास गर्न थालिएको छ। एक रिपोर्ट। गत शुक्रबारदेखि काठमाडौँ उपत्यका सहित देशका अधिकांश भागलाई तुवालोले ढाक्दा प्रदूषणको स्तर ह्वात्तै बढेको थियो। भारतको विभिन्न भागबाट उडेर आएको धुलोको कण र देशका धेरै भागका जंगलमा लागेको डढेलोका कारण प्रदूषण बढ्दा काठमाडौँ विश्वकै प्रदूषित सहर बनेको थियो। मंगलबारदेखि देशको पूर्वी भागबाट सुरु भएको हल्का वर्षा काठमाडौँ उपत्यकासम्म आइपुग्दा आकाशमा थुप्रिएको धुवाँ, धुलो र तुवालो हट्दै जाने आशा पलाएको छ। तर मौसमविदहरूले भने आकाशमा थुप्रिएको तुवालो हट्न अझै केही दिन लाग्ने बताएका छन्। केही दिन चाहिँ तत्काल मौसममा चाहिँ एकदमै सुधार हुने अथवा चाहिँ तुवालो हटेर जाने, मौसम पूर्ण रूपमा सफा हुने अवस्था देखिँदैन। बुधबार जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाद्वारा जारी मौसम पूर्वानुमान बुलेटिनमा पनि देशको पहाडी भूभागमा आंशिक तथा सामान्य बदली हुने र बाँकी भूभागमा मौसम सफा रहने उल्लेख गरिएको छ। महाशाखाका अनुसार बिहिबार पनि आंशिकदेखि सामान्य बदली हुने र प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी जिल्लामा हल्का वर्षा हुनेछ। यो भू उपग्रह तस्बिर अनुसार चाहिँ तात्कालिक मौसमी अवस्था हो। यो हेर्दाखेरि विशेष गरी नेपालको पूर्वदेखि पश्चिमसम्मकै पहाडी भूभागहरूमा चाहिँ अलिकति आंशिकदेखि सामान्यतया बदलीको अवस्था देखिन्छ र तराईतिर चाहिँ सामान्यतया सफा देखिन्छ। यो राम्रोसँग जुम गरेर हेरियो भने चाहिँ यहाँ जुन देखिएको छ यसले चाहिँ विशेष गरी यो धुलो धुवाँको कणहरू पनि बन्न सक्छ। वर्षा हुने स्थानमा मेघ गर्जन सहित चट्याङ पनि पर्ने बुलेटिनमा उल्लेख छ। शुक्रबार पनि यो अवस्था देशको पहाडी जिल्लामा कायम रहनेछ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। नेपालको सुन्दर पर्यटकीय गन्तव्य स्थान रारातालमा यो वर्ष पानीको सतह घटेको छ। सोतालमा पानी घटेसँगै रारातालमा राखिएको पानी मापनमा अधिकतम 9 र न्यूनतम 0 हुनुपर्नेमा 1 भन्दा केही माथि रहेको देखाएको छ। राराको पानी निकासा हुने पश्चिमपट्टि रहेको निजार खोलाबाट थोरै मात्र पानी निकास हुँदा यो अवस्था आएको स्थानीयको भनाइ छ। एक रिपोर्ट। यो हो नेपालको सुन्दर पर्यटकीय गन्तव्य स्थान कर्णाली प्रदेशको पर्यटकीय मुटु मानिएको राराताल। समुद्र सतहदेखि 2900 मिटर उचाइमा रहेको रारातालको लम्बाइ 5 किलोमिटर, चौडाइ 3 किलोमिटर र गहिराई 167 मिटर रहेको छ। वरिपरि हरियाली वन जङ्गलले ढाकेको चाँदी टल्कने अग्ला हिमाल कपास जस्तै फुलेको दिनमा 3 पटक रङ फेर्ने नेपालको ठूलो रारातालमा पछिल्लो समयमा पानीको मुहान सुक्दै जाँदा यसको सौन्दर्यता पनि घटेको छ। रारातालमा विगतका वर्षहरूमा अत्यधिक रूपमा हिमपात र आकाशे पानी पर्दा पानीको कमी हुँदैन थियो।
तर हिमपात पर्याप्त नहुनु, आकाशे पानी नपर्नु, रारामा बगेर आउने दर्जनौं पानीका मुहान सुकेर जानु र जलवायु परिवर्तनका कारण रारामा पानीको सतह घट्दै गएको हो। यो साल पानी त्यति परेन, हिउँ पनि त्यति धेरै परेन र गत वर्षहरूको भन्दा पोहोर सालको रेकर्ड र अहिले सालको आजको रेकर्ड हेर्ने हो भने पोहोर सालको भन्दा यसपालि घटेको देखिन्छ। जथाभावी सडक निर्माण गरिनु, वन जङ्गलको फडानीका कारण पनि रारा तालको पानी घट्नुको कारण हुन सक्ने आन्तरिक पर्यटक महेन्द्र हमालको भनाइ छ। धेरै वर्ष अगाडिदेखि यो राराको सतह, पानीको सतह चाहिँ मैले देखिरहेको छु। अहिले यो वर्षमा चाहिँ पानीको सतह घट्नको कारण चाहिँ ग्लोबल वार्मिङ भयो, यो चाहिँ होइन, अनि त्यसपछि पोल्युसनको कारण पनि होला। अनि यो अहिले चाहिँ जब संहितामा गइसकेपछि त्यस जताततै रोड काट्ने, रोड बनाउने, त्यसपछि आएर खानेपानीका चाहिँ पाइपहरू गाड्ने। रारा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले गर्ने फोहोरले पनि राराको सौन्दर्य र पानीको सतहमा असर पारेको कर्णाली स्वास्थ्य प्रतिष्ठान जुम्लाका बालरोग विशेषज्ञ डाक्टर कमल प्रसाद थानीको भनाइ छ। राराको सौन्दर्य र महत्त्व जोगाउने हो भने वातावरणको संरक्षणमा पनि उत्तिकै ध्यान दिनुपर्ने अवस्था देखिएको छ। न्युज 24 का लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले उदयपुर, धनकुटा र भोजपुरको संगम स्थल शहीद भूमि गाउँपालिका 1 खुवालुङ क्षेत्रमा स्टिमर सञ्चालन गरेर ऐतिहासिक ढुङ्गा नफुटाउने बताउनु भएको छ। उहाँले खुवालुङको संरक्षण र सम्वर्धन गर्दै यस क्षेत्रमा पर्यटकीय गतिविधिलाई पनि महत्त्व दिने बताउनु भएको छ। मुख्यमन्त्री राईले यस क्षेत्रलाई खुवालुङ किराँत समुदायको धार्मिक, सांस्कृतिक र पर्यटन क्षेत्रको रूपमा विकास गरिने उद्घोष पनि गर्नुभएको छ। जलयात्राका सम्बन्धमा विज्ञहरूद्वारा विस्तृत अध्ययन गरी खुवालुङ दायाँ बायाँ स्टिमर सञ्चालन गर्ने सम्बन्धमा काम भइरहेको पनि उहाँको भनाइ थियो। स्थानीयहरूले पनि किराँत समुदायको ऐतिहासिक सम्पदा मानिएको खुवालुङको संरक्षण गर्नुपर्ने बताएका छन्। मुख्यमन्त्री राईले खुवालुङ क्षेत्रको अनुगमन गर्दै यसको संरक्षणमा सबै क्षेत्र जागरुक हुनुपर्ने पनि बताउनुभयो। धनकुटा, भोजपुर र उदयपुरको त्रिवेणीमा रहेको यो खुवालुङ ढुङ्गालाई नहटाउने भनेर मुख्यमन्त्री शेरधन राईले बताउनु भएको छ। मुख्यमन्त्री शेरधन राईले यो ढुङ्गालाई हटाउने जति बाहिर प्रचार गरेको भए तापनि आफूले त्यस्तो नगरेको र यसलाई जलमार्गको विकास सँगसँगै धार्मिक र सांस्कृतिक साथै पर्यटनको रूपमा विकास गरेर लाने भनेर मुख्यमन्त्रीले बताउनु भएको छ। न सङ्घमा न प्रदेशमा न काहीँ कतै सरकारी तहमा यो ढुङ्गाको विषयमा अहिलेसम्म आजको मितिसम्म कुनै पनि औपचारिक छलफल र निर्णय केही पनि भएको छैन। तर प्रचार विभिन्न सामाजिक सञ्जालहरू हेर्दाखेरि हेर्नै नसकिने खालको प्रदेश सरकारले, सङ्घीय सरकारले यो खुवालुङलाई आजै तोड्न लाग्यो, आजै मतलब फोड्न लाग्यो भन्ने जस्ता कुराहरूको प्रचार पनि व्यापक भइराखेको कुरा हामीले पाइराखेका छौँ। यो वास्तवमा सत्य कुरा होइन। सत्य कुरा प्रारम्भिक अध्ययन भएको हो, त्यसपछि खुवालुङको मतलब चाहिँ कुरा आएको छ। अब यसको संरक्षण कसरी गर्न सकिन्छ? सर्वे टोलीले 3 मिटर गहिराई र 20 मिटरको चौडाइमा यो ढुङ्गालाई संरक्षण गरेर यो जलमार्गलाई सञ्चालनमा ल्याउन सकिने बताएका छन्। बिचमा चाहिँ नि हामीले एउटा ठुलो ढुङ्गा देख्यौँ र हामीले चाहिँ नि त्यसको बारेमा एउटा राय मागेको थियौँ। यसको लागि के गर्न सकिन्छ भनेर एउटा राय मागेको थियौँ। त्यति मात्रै हो। त्योभन्दा फुटाउनु पर्ने, यसलाई फुट्नै पर्छ भन्ने चाहिँ कहिले पनि प्रस्ताव हामीले कहिले पनि राखेका छैन। हामी चाहिँ नि के भने दाहिनेबाट भएन, बिचबाट भएन, दाहिने देब्रे दुवैतिरबाट हामी जान सक्छौँ जहाज लिएर। हामीले त एउटा च्यानल बनाउने हो। यसको दुईपट्टिकै प्रवाहबाटै ठुल्ठुला जहाजहरू चलुन् हाम्रो चाहना। त्यसको लागि अघि विज्ञज्यूहरूले भन्नुभएको छ यो पारीपट्टिको ठाउँमा जति पनि पर्याप्त ठाउँहरू पुग्छ भन्नुभएको छ। पारी होइन वारीबाट दुईपट्टि पनि चलाउन सक्छौँ भने पनि त्यो खालको विस्तार गरेर लैजाउँ। तर खुवालुङलाई त्यसलाई नचलाइकन त्यसलाई यथास्थितिमा त्यसको जुन प्राकृतिक सौन्दर्य छ त्यही अवस्थामा त्यसलाई चाहिँ मान्ने गरी राखेर हामीले वैकल्पिक धाराहरूको व्यवस्था गरेर हामीले जलयात्रालाई सञ्चालन गरौँ। हामीलाई त ठिकै लागिराखेको छ, जसरी पनि काम चल्यो भने भइराखेको छ। विवाद नहोस् के गर्ने भयो त अब यो खै अहिलेको भनाइले त अब
त्योहरूलाई पनि नछुने पारी पनि हिँड्ने वारी पनि हिँड्ने भयो नि अब के गर्नुहुन्छ उहाँहरूको विचार। यो क्षेत्रबाट यो ख्वालुङ ढुङ्गालाई हटाउने भनेर अनावश्यक प्रचार गरिरहेको थियो भने अहिले यहाँका स्थानीयहरूले यो नहट्ने भएपछि र यो ढुङ्गालाई नहटाउने भनेपछि विरोध नगर्ने भएका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, ख्वालुङ क्षेत्र। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब बिजनेस न्युज 24 बुधबार शेयर कारोबार नेप्से परिसूचक 43.36 अङ्कले उकालो लागेको छ। शेयर बजार 1.68% बढ्दा नेप्से परिसूचक 2619.02 अङ्कमा पुगेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बुधबार 209 कम्पनीको 1,12,81,625 किता शेयर किनबेच हुँदा 6,16,68,61,538 रुपैयाँ बराबरको कारोबार भएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 43.36 अङ्कले उकालो लागेको हो। बुधबार नेप्से 43 अङ्कले बढेर 2619.02 बिन्दुमा पुगेको छ। बुधबार व्यापार उपसमूह बाहेक सबै उपसमूहको शेयर बढेको छ। व्यापार 98.99 अङ्कले घटेको छ। सबैभन्दा धेरै शेयर निर्जीवन बीमाको बढेको छ। निर्जीवन बीमा 349.68, बैंक 40.86, होटेल र पर्यटन 63.2, विकास बैंक 42.92, जलविद्युत 33.52, वित्तीय 9.39 र उत्पादनमूलक 31.81, अन्य 25.82, लघुवित्त 27.59, जीवन बीमा 167.96, सामूहिक लगानी कोष 0.12 र लगानी 1.79 अङ्कले बढेको छ। विश्व बैंकले आगामी आर्थिक वर्षमा नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपी 2.7% वृद्धि हुने प्रक्षेपण गरेको छ। विश्व बैंकले कोभिड-19 का कारण उद्योग व्यवसाय प्रभावित हुँदा सरकारको राजस्व सङ्कलनमा कमी आएको र लाखौं व्यक्ति बेरोजगार भएकोले कुल ग्राहस्थ उत्पादनमा कमी आउने अनुमान गरेको हो। विश्व बैंकले रोजगारीको अवसर अझै प्रभावित हुने र आमदानी घट्नुको साथै असमानता बढ्दै जाँदा अर्थतन्त्र खुम्चने अनुमान गरेको छ। विश्व बैंकको यो प्रक्षेपण सरकारको आर्थिक वृद्धिको लक्ष्य भन्दा कम हो। सरकारले चालु आर्थिक वर्ष 7% को हाराहारीको वृद्धि दरको अनुमान गरेको थियो। यसैगरी विश्व बैंकले स्थिति सामान्य रहेमा अर्को आर्थिक वर्षमा 5.1% पुग्ने समेत प्रक्षेपण गरेको छ। विदेशमा रहेका नेपालीले पठाउने रेमिट्यान्समा वृद्धि हुने अनुमानका आधारमा बैंकले जीडीपी बन्ने प्रक्षेपण गरेको हो। विश्व बैंकले दक्षिण एसियाको अर्थतन्त्र बारे बैंकले जारी गरेको अर्धवार्षिक क्षेत्रीय प्रतिवेदनमा आर्थिक वर्ष 2021-22 मा बंगलादेशको कुल ग्राहस्थ उत्पादन 3.6% ले बढ्ने अनुमान गरेको छ। सबैभन्दा धेरै भारतको अर्थतन्त्रमा सुधार आउने देखिएको छ। भारतको जीडीपीमा 10% ले सुधार आउने विश्व बैंकको प्रक्षेपण छ भने पाकिस्तानको आर्थिक वृद्धि 1.3% ले बढ्ने अनुमान गरिएको छ। आगामी वर्ष दक्षिण एसियाको आर्थिक वृद्धिमा सुधार आउने अनुमान गरिएको छ। अब स्पोर्ट्स न्यूज। बंगलादेशमा जारी बंगबन्धु कप अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा नेपालले पहिलो जित निकालेको छ। बुधबार भएको खेलमा पोल्यान्डलाई 40-19 ले पराजित गर्दै नेपालले पहिलो जित निकालेको हो। यसअघि पहिलो खेलमा नेपाल बंगलादेशसँग पराजित भएको थियो। प्रतियोगितामा नेपालले 2 खेलमा 2 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। बंगलादेश 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। प्रतियोगितामा नेपाल सहित आयोजक बंगलादेश, पोल्यान्ड, केन्या र श्रीलङ्का गरी 5 टिमको सहभागिता रहेको छ। अब इन्टरनेशनल न्यूज।
तान्जानियाका राष्ट्रपति जोन मागुफुलीको श्रद्धाञ्जली सभामा भागदौड मचिँदा 45 जनाको मृत्यु भएको छ। मार्च 21मा राजधानी सहर दार एस सलाम स्थित उहुरु रङ्गशालामा मागुफुलीको शव अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो। राष्ट्रपति श्रद्धाञ्जली व्यक्त गर्न आएका हजारौं मानिस ठेल मठेल गर्दै रङ्गशालाभित्र प्रवेश गरेका थिए। यसै क्रममा भागदौड मचिएको तान्जानियाको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा 5 जना एउटै परिवारका छन्। यद्यपि यो घटनामा मृत्यु हुनेको वास्तविक तथ्याङ्क सार्वजनिक भएको छैन। दार एस सलामका क्षेत्रीय प्रहरी कमान्डर लाजारो माम्बो सासाका अनुसार उक्त घटनामा परि 10 जना घाइते भएका छन्। उनीहरू सामान्य उपचारपछि घर फर्किसकेका छन्। मागुफुलीलाई अन्तिम श्रद्धाञ्जली दिन करिब 10,000 मानिस भेला भएका थिए। राष्ट्रपति मागुफुलीको निधनको घोषणा मार्च 17मा भएको थियो। मागुफुलीको निधनपछि उनकै सहायक सामिया सुलुहु हसन तान्जानियाको पहिलो महिला राष्ट्रपति बनेकी छन्। राष्ट्रपति जायर बोल्सोनारोलाई राजनीतिक सङ्कट रहेका बेला ब्राजिलका सेना प्रमुख, नौसैनिक प्रमुख र हवाई फौजका प्रमुखले एकसाथ राजीनामा दिएका छन्। राष्ट्रपतिले सेनामाथि आवश्यक दबाव दिने प्रयास गरेको विरोधमा उनीहरूले राजीनामा दिएको बताइएको छ। सोमबार परराष्ट्र र रक्षा मन्त्री दुवैले राजीनामा दिएपछि मन्त्री परिषद पुनर्गठन गर्न बोल्सोनारो बाध्य भएका थिए। राष्ट्रपतिले कोरोना महामारीलाई गम्भीरताका साथ नलिएको मानिसहरूको बुझाइ छ र राष्ट्रपतिको लोकप्रियता खस्कदो छ। ब्राजिलमा कोरोना भाइरसका कारण अहिलेसम्म 3,14,000 व्यक्तिको ज्यान गइसकेको छ भने 1,25,00,000मा संक्रमण पुष्टि भएको छ। 2 वर्ष अघि सत्तामा आएका चरम दक्षिणपन्थी बोल्सोनारो क्वारेन्टिन सम्बन्धी नियमहरूको निरन्तर विरोध गर्दै आएका छन्। जनस्वास्थ्य सम्बन्धी नियमका कारण अर्थतन्त्रमा पर्ने प्रभाव कोरोना भाइरसले पार्ने प्रभाव भन्दा ठूलो र नराम्रो हुने उनको तर्क रहिआएको छ। हामी निरन्तर न्युजमा छौं। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्युज। प्रतिनिधि सभाको बैठकमा सांसदहरूबीच आरोप प्रत्यारोप, सरकारको वैधतामाथि पनि प्रश्न। नेकपा एमालेका असन्तुष्ट माधव पक्षले कार्यालयका लागि नयाँ घर खोज्दै, अध्यक्ष ओलीले खोजेको नयाँ घरमा नजाने माधव नेपालको भनाइ। प्रदेश 1 मा माओवादी केन्द्रले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने, मुख्यमन्त्री राई विरुद्धको अविश्वास प्रस्ताव पनि फिर्ता। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको पद जोगियो, एमाले खनाल नेपाल समूहका सांसदद्वारा अविश्वास प्रस्तावबाट नाम फिर्ता। कर्णालीमा एमाले र माओवादी केन्द्रले बोलाए संसदीय दलको बैठक, दलभित्रको नयाँ जिम्मेवारीबारे छलफल हुने। अविश्वास प्रस्तावबारे कर्णालीका प्रदेश प्रमुखले गराए मुख्यमन्त्रीको ध्यानाकर्षण, 30 दिनभित्र विश्वासको मत लिनुपर्ने। नेपालमा थप 162 जनामा कोरोना संक्रमण पुष्टि, 59 जना संक्रमण मुक्त। नयाँ प्रजातिको कोरोना भाइरस फैलिएको भन्दै काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकाहरूमा एन्टिजेन परीक्षण गरिने, सबै खाले भेला रोक्न सिडिओ कार्यालयलाई निर्देशन। चीनबाट ल्याएको खोप 40 देखि 59 वर्षसम्मका नागरिकलाई दिने सरकारको तयारी, सल्लाहकार समितिबाट परामर्श भइरहेको स्वास्थ्य मन्त्रालयको भनाइ। राष्ट्रिय जनगणनाको तयारी तीव्र, 39,000 गणक तथा 8,000 सुपरिवेक्षक परिचालन गरिने। भोकमरी सूचकाङ्कमा नेपाल 73औं स्थानमा, सन् 2030 भित्र भोकमरी शून्यमा जाने लक्ष्य प्राप्तिमा ढिलाइ हुने। साथै प्रदेशमा प्रदेश निर्वाचन कार्यालय स्थापना, उपसचिवको नेतृत्वमा 9 जना कर्मचारी रहने व्यवस्था। वातावरण प्रदूषणको मापनमा रेड जोनमा रहेको हेटौडामा विद्यालयहरू खोलिए, विद्यालय बन्द गर्ने सरकारी निर्णयको सरकारी र निजी विद्यालयद्वारा अवज्ञा। एसिड वा अन्य घातक रासायनिक पदार्थको बिक्री वितरणको लागि प्रमुख जिल्ला अधिकारीको अनुमति लिनुपर्ने, अनुमति लिन चाहनेले 25,000 रुपैयाँ दस्तुर बुझाउनु पर्ने नियमावलीमा उल्लेख। महोत्तरीबाट हराएका बालिका र किशोरी भारतको बिहारमा भेटिए, गायिका बन्न मुम्बई जान लागेको बयान। एटिएम ह्याक गरी पैसा निकाल्न खोजेको आरोपमा चिनिया नागरिक पक्राउ पर्नेमा 29 वर्षीय वाङ जियोलोङ। प्रशोधित पानीमा किरा र लेउ भेटिएपछि सुर्खेतका 2वटा पानी उद्योगका सञ्चालकलाई कारबाही, सुर्खेत जिल्ला अदालतद्वारा 50-50 हजार जरिवानाको फैसला। बागलुङमा होली खेल्ने क्रममा 2 युवकको मृत्यु भएको घटनामा संलग्न आरोपमा 6 जना पक्राउ, थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ। बुधबार शेयर बजार परिसूचक नेप्से 43 अङ्कभन्दा धेरैले वृद्धि, 6 अर्ब 16 करोड 68 लाख रुपैयाँको कारोबार।
आगामी आर्थिक वर्षमा नेपालको गृहस्थ उत्पादन 2.7% वृद्धि हुने विश्व बैंकको प्रक्षेपण। दक्षिण एसियाको आर्थिक वृद्धिमा सुधार हुने सम्भावना। बङ्गबन्धु कप अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा नेपालको पहिलो जित, पोल्यान्ड 40-19 ले पराजित। निर्वाचन भए अफगानी राष्ट्रपति घानीले सत्ता छाड्ने घोषणा। शान्ति स्थापनाका लागि अन्तरिम सरकार गठन गर्ने प्रस्ताव। जापानद्वारा म्यानमारलाई दिने नयाँ आर्थिक सहायता रोक्ने घोषणा। हाल सञ्चालनमा रहेका आयोजनामा हुने लगानी भने यथावत। र तान्जानियाका राष्ट्रपति जोन मगुफुलीको श्रद्धाञ्जली सभामा भागदौड मचिँदा 45 जनाको मृत्यु, 10 घाइते। अब एउटा रोचक प्रसङ्ग। सुगाले मानिसले बोलेको कुरा नक्कल गर्नु सामान्य हो, तर अनौठो स्कटल्यान्डमा एक महिला ट्रेनरले आफ्नो सुगालाई शौचालय प्रयोग गर्न सिकाएकी छन्। 39 वर्षीय पालेन ग्रुथी नामकी महिलाले उक्त सुगालाई 5 वर्ष अगाडि खरिद गरेकी थिइन्। एक वेबसाइट अनुसार अफ्रिकी प्रजातिको सुगा स्काइलर उनले खरिद गरेकी थिइन्। ग्रे रङको स्काइलरलाई उनले धेरै कुरा सिकाइरहेकी छिन्। त्यसमध्ये एक हो शौचालयको प्रयोग। धेरै वर्षदेखि कडा मेहनतले पालिनले स्काइलरलाई शौचालयको प्रयोग गर्न सिकाएकी हुन्। पालिनले सार्वजनिक गरेको भिडियोमा उनले स्काइलरलाई शौचालय जान भनिरहेकी छिन् र सुगा पनि शौचालय गएको देखिन्छ। पालिनले सानोदेखिको इच्छा सुगा पाल्ने र धेरै कुरा सिकाउने भएको बताएकी छिन्। लन्डनमा बसेका ट्याटू आर्टिस्टले रोबोटिक्सको मद्दतले नेदरल्यान्डमा एक महिलाको हातमा ट्याटू बनाएका छन्। 5G प्रविधिको मद्दतले यो सम्भव भएको हो। यो संसारको पहिलो रिमोट ट्याटू हो जुन 483 किलोमिटरको दूरीबाट बनाइएको हो। 5G प्रविधिबाट सुसज्जित रोबोटिक आर्मबाट ट्याटू बनाइएको हो। यसलाई लन्डनका टेक्नोलोजिस्ट नोएल ड्रियूले तयार गरेका हुन्। ट्याटू आर्टिस्ट वेब थोमसले हातमा डिजाइन बनाउनका लागि आफूले झन्डै 100 पटक आफ्नो उपकरणको परीक्षण गरेको बताए। ट्याटू नेदरल्यान्डकी नायिका स्टिन फ्रेन्सेनको हातमा बनाइएको थियो। यसलाई इम्पोसिबल ट्याटूको नाम दिइएको छ। लकडाउनको समयमा करिब 6 सातामा यस्तो प्रविधि विकसित गरियो जसमार्फत 100 किलोमिटर टाढाबाट पनि ट्याटू बनाउन सहज हुन सक्यो। रियल टाइम रोबोटिक्स ट्याटूको पूरा प्रक्रियामा 3 मिनेटको डकुमेन्ट्री समेत बनाइएको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सरकारको वैधानिकतामा माओवादी केन्द्रले उठायो प्रश्न। सर्वोच्च अदालतको फैसलापछि सरकार अल्पमतमा परेको दाबी। सरकारको पुनर्स्थापना नगरेको अवस्थामा स्वतः चाहिँ काम चलाउ सरकारमा परिणत भएको अवस्था हो। प्रधानमन्त्री प्रतिनिधि सभाको बैठकमा नआएकोमा काङ्ग्रेसको आपत्ति। सुरक्षा नपुगेर वा नैतिक खतरा उत्पन्न भएको स्पष्ट पार्न आग्रह। मेलम्ची पानी काठमाडौँको सहरमा झरेको। नेकपा एमालेका असन्तुष्ट माधव पक्षले कार्यालयका लागि नयाँ घर खोज्यो। अध्यक्ष ओलीले खोजेको नयाँ घरमा नजाने माधव पक्षको अडान। म्यानमारको सैनिकलाई मान्यता दिने गरी बिम्स्टेकको परराष्ट्र मन्त्री स्तरीय बैठक। मानवाधिकार रक्षाका लागि नेपालमा पनि प्रदर्शन। र रारातालमा पानीको सतह घटेपछि स्थानीयवासी निराश। वातावरण संरक्षणमा ध्यान नदिएका कारण समस्या भएको गुनासो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल र भीम रावललाई गरेको कारबाही कस्तो लाग्यो? सही भन्नेले तालीमा र गलत भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं।
नमस्ते।